रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संवैधानिक प्रावधान विपरीत सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि नै प्रहार गरेर लोकतन्त्रको उपहास गरेको सरकारवालाको भनाई। पूर्व राजाको समर्थनमा जारी आन्दोलनलाई तत्काल सम्बोधन गर्न आवश्यक रहेको टिप्पणी। पछिल्लो 24 घण्टामा थप 1343 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना बीमाको दाबी भुक्तानी 3 दिनभित्र गर्न बीमा समितिलाई अर्थ मन्त्रालयको निर्देशन। रुकुमपुर वर पश्चिमका प्राय सबै जसो ठाउँमा सडक पुगे पनि पुलपुलेसा नबन्दा सर्वसाधारण भने शास्ति भोग्न बाध्य। प्रमुख राजमार्ग र ठूला नदीमा समेत पुल नहुँदा वर्षामा यात्रा झनै कष्टपूर्ण। चीनको पश्चिमी सिन्जियाङ क्षेत्रस्थित अर्धसैनिक संगठनले उत्पादन गरेको कपास आयातमा अमेरिकाद्वारा प्रतिबन्ध। अन्तरिक्ष यान च्याङ E5 ले चन्द्रमाको सतहबाट रंगीन तस्बिर पठाएको चीनको भनाई। र कोरोना संक्रमणका कारण भौतिक पूर्वाधारको काम समयमा सम्पन्न हुन नसक्ने भएपछि 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनमा नहुने। नयाँ खेल तालिका चाँडै सार्वजनिक गर्ने राखेपको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। सत्तारूढ नेकपाको आन्तरिक विवाद थप जटिल मोडमा पुगेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः भेटघाटलाई तीव्रता दिनुभएको छ। यसअघि पनि पार्टीका शीर्ष तहका नेतालाई छुट्टा छुट्टै भेटेर समाधानको प्रयास गरेकी भण्डारीले आज अध्यक्षद्वयसँग शीतल निवासमा लामो कुराकानी गर्नुभएको हो। बिहान प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेकी राष्ट्रपतिले साँझ अर्का अध्यक्ष पुष्पकमल दाहाललाई शीतल निवास बोलाउनु भएको थियो। सचिवालय बैठकमा दुई अध्यक्षले एक अर्कालाई दोषारोपण गर्दै छुट्टा छुट्टै प्रतिवेदन पेश गरेपछि नेकपा भित्रको विवाद जटिल मोडमा छ। प्रतिवेदन फिर्ता लिन अध्यक्ष दाहाललाई आग्रह गर्दै प्रधानमन्त्री ओली हिजोको सचिवालय बैठकमा अनुपस्थित हुनुभयो। शनिबारसम्मका लागि स्थगित सचिवालय बैठक अघि नै निकास निकाल्ने गरी राष्ट्रपति भण्डारीले पहल सुरु गरेको नेकपा एक शीर्ष नेताको बुझाइ छ। नेकपा विवादमा राष्ट्रपति भण्डारीको चासो र समाधानमा सक्रियतालाई लिएर उहाँको आलोचना समेत हुँदै आएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय नागरिक स्वतन्त्रतामाथि सरकारी पक्षबाट धावा बोल्न थालिएकोमा चिन्ता र चासो व्यक्त हुन थालिएको छ। संविधान प्रदत्त अधिकारलाई समेत विभिन्न बहानामा कुण्ठित गर्न खोजिनु आश्चर्यजनक भएको अधिकार कर्मीहरू बताउँछन्। राजतन्त्र र हिन्दुत्वको मागसहित थालिएको प्रदर्शन विरुद्ध लक्षित भए पनि यसले नागरिक अधिकारको हनन गर्ने र कालान्तरमा सरकारका लागि पनि प्रत्युत्पादक हुने आकलन विश्लेषकहरूको छ। केही दिनदेखि विभिन्न संघ संस्थाले देशभरि राजतन्त्रको पक्षमा गरेको प्रदर्शन रोक्न गृह मन्त्रालयले निर्देशन जारी गरेको छ। यो एउटा पछिल्लो प्रतिनिधि घटना मात्रै हो। वर्तमान सरकारका कुनै पनि गतिविधिका विरुद्धमा आउने समाचार, अभिव्यक्ति, गीत सृजना तथा सामाजिक सञ्जालमा प्रकाशन हुने विचारमा सरकारले प्रत्यक्ष निगरानी बढाउने गरेको छ। राजनैतिक विश्लेषक लोकराज बराल जनताले बलिदानी दिएर ल्याएको गणतन्त्रले जनतामाथि नै कुठाराघात गर्नु दुःखको विषय भएको तर्क गर्छन्। यो दलीय सरकारै होइन, ओलीवाद हो यो। अरू आफ्नो पार्टीको लागि अहिले घुमाइरहेको यत्रो एउटा केही संस्थागत केही निर्णय गर्न सक्दैन पार्टीले। एकातिर पार्टीको असफलता, अरू कुरा प्रतिपक्ष पनि कमजोर, डेलिभरी गर्न नसकेको, जनताको न्यूनतम आकांक्षा पनि पूरा गर्न ध्यान नदिएको, अहिलेको यो सरकारको जुन अकर्मण्यता छ, टोटल असफलता जुन छ, उतातिर केही छैन अनि यतिर सरकार टोटल असफल छ। जनआकांक्षा विपरीत सरकार चल्न थालेपछि सडकमा आउनु नागरिकको रहर होइन, बाध्यता हो। तर यसरी जनता सडकमा निस्कदा गणतन्त्र थप कमजोर भएको तर्क सरकारको छ। गत असार
काठमाडौँ लगायत देशका विभिन्न स्थानमा प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा प्रदर्शन भयो। त्यसमा सरकारले चुसम्म बोलेन। जनतालाई पनि पक्ष र विपक्षमा ओह्राल्न खप्पिस राजनीतिक नेतृत्व आफूलाई सघाए ठिक र विरोध गरे तह लगाउने मनस्थितिमा छ। नागरिकलाई कसैलाई काखा र कसैलाई पाखा गर्नु कानून संगत नहुने भन्छन् कानूनविद विपिन अधिकारी। सबै किसिमका राजनीतिक समूहलाई समान व्यवहार या समानताको व्यवहार गर्न नसक्दाको परिणाम चाहिँ के हुन्छ भने जुन वाक तथा अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग चाहिँ समान रूपमा हुन सक्दैन। अहिलेको परिस्थिति के हो भने हरेक पार्टीले आफ्ना लागि राजनैतिक मञ्चको निर्माण गर्न खोजिरहेको छ। प्रधानमन्त्रीको समर्थनमा जुलुस निस्किएको छ अनि अन्य पक्षले निकाल्न सक्दैन भन्नु यो नै एउटा कुतर्क हुन्छ। अनि दोस्रो कुरो के हो भने यदि मापदण्डमा आधारित छ भने समान व्यवहार हुनु पर्यो। अहिलेका प्रक्रियाहरूले लोकतान्त्रिक अभ्यासहरूलाई नराम्रोसँग असर गर्न सक्दछ। स्वतन्त्र बोल्न लेख्न पाउने अधिकारमाथि बढ्दो सरकारी हस्तक्षेपका विरुद्धमा स्वयं सत्तारूढ दलका नेताहरू पनि त्यसको विरोध गर्छन्। नागरिकहरूमाथि भरिएका कुण्ठा सडकमा आएर पुग्दा हामीलाई सच्चिने मौका मिल्ने बताउने नेकपा नेता ठाकुर गैरे अभिव्यक्ति स्वतन्त्रता रोक्ने अधिकार कतै नभएको तर्क गर्छन्। संविधानको रक्षा गर्नु, यो व्यवस्थाको रक्षा गर्नु सरकारको मुख्य काम हो। त्यस पछाडि गएर भ्रष्टाचारका विरुद्धमा, कमिसनका विरुद्धमा अथवा चाहिँ सुशासन हुनु पर्यो, पारदर्शिता हुनु पर्यो अनि सरकारले जनताका चाहिँ समस्याहरूलाई बुझ्नु पर्यो, समस्या समाधान गर्नु पर्यो भनेर चाहिँ आउने आवाजहरू चाहिँ सम्मान योग्य छन् र ती चिजहरूले चाहिँ अगाडि जान पाउनु पर्यो। नेकपाहरूका नेता रामकुमारी झाँक्री जनताप्रति पार्टी भन्दा सरकार बढी उत्तरदायी हुने बताउँछिन्। सरकार सञ्चालन गर्ने व्यक्ति जिम्मेवार हुन नसक्दा पछिल्लो समय जनताले अभिव्यक्ति स्वतन्त्रताको महसुस गर्न नसकेको उनको दाबी छ। तपाईले सरकार चलाएको बखत जनतालाई किन सीमित गर्नुहुन्छ भन्ने कुरा सरकारका माथि प्रश्न गर्न पर्यो, यहाँ दलका माथि प्रश्न होइन। अनि अर्को कुरा पुल उद्घाटन गर्न अर्को पार्टीको वरिष्ठ नेता गइरहेको ठाउँमा निषेधाज्ञा जारी गरेर गिरफ्तार गर्ने भन्ने कुरा चाहिँ रामचन्द्र पौडेललाई नै निषेध गर्नका लागि लागेको निषेधाज्ञा हो भन्ने कुरा प्रष्ट बुझिन्छ। यता मानव अधिकार कर्मी तथा अधिवक्ता बद्री भूषालले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रता मात्रै होइन मानव अधिकारको पनि रक्षा गर्न नसकेको दावी गर्छन्। वर्तमान सरकार आफ्ना बारेमा कुनै पनि अवगुण सुन्न नचाहने प्रविधि पालेर बसेको उनको तर्क छ। मानव अधिकार आयोग, महिला आयोग होस्, दलित आयोगहरू होस् कि थुप्रै आयोगहरूमा चाहिँ पदाधिकारी नियुक्ति गर्न सकेका छैन। समग्रमा संवैधानिक आयोग अलमोस्ट चाहिँ खाली छन्। यिनीहरूलाई नियुक्ति गर्ने सरकारले चाहँदैन। तिनीहरूका प्रतिवेदन रिपोर्ट भनाइहरू चाहिँ सरकारको विपक्षमा आउँछन् भन्ने कुरा बुझेर नै यी आयोगहरू चाहिँ गठन नभएका हुन्। समग्रमा जनताको भोइस बोलिदिने नेपालको कुनै पनि इन्स्टिट्युसनहरूलाई चाहिँ सरकारले प्यारालाइज गरेको छ। यो सरकारको अप्रोच यो मानवाधिकार मैत्री, कानुनी शासन मैत्री छैन, नेपाली जनताको पक्षमा पनि छैन। सत्ताको चरित्र के हो भने ऊ आफ्नो विरोधी देखिछन्, तर विरोधीलाई आफ्नो बनाउनका लागि सत्कर्म कम र डर तरास र धाक धम्कीको भाषा पछिल्लो समय सरकारले बोल्न थालेको छ। कुनै पनि शासन व्यवस्थाको खराब पक्षले गर्दा अर्को व्यवस्थाको आवश्यकता बोध नागरिकले गर्ने हुन्। अहिले भएको प्रदर्शनले पनि त्यहीको संकेत गरेको छ। आफू सच्चिन तयार नहुने तर दोषती जनताको टाउकोमा थुपार्ने सत्ताको चरित्र लोकतान्त्रिक त कुनै कोणबाट छैन, बरु अधिनायकवादी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। राजतन्त्र र हिन्दुत्वको मागसहित मुलुकका विभिन्न स्थानमा प्रदर्शन हुन थालेपछि त्यसलाई गणतन्त्रको विकल्पका बारेमा नागरिकको चासोका रूपमा पनि अर्थ्याउन सुरु भएको छ। तर जनआकांक्षा सम्बोधनमा सत्तासीनहरूको असफलता भनेको गणतन्त्रको असफलता किमार्थ होइन। नागरिक चाहना सम्बोधन नहुने स्थितिको अन्त्य नभएसम्म यस्ता जुलुसमा सहभागी हुनेहरूको संख्या बढी नै रहन्छ। त्यसैले पछिल्लो नागरिक आक्रोशलाई गणतन्त्रका संवाहकहरूले बेलैमा आफूलाई सुधार्ने मौकाका रूपमा ग्रहण गर्दै अघि बढ्नु नै श्रेयस्कर हुन्छ। एक टिप्पणी। प्रकृतिको नियम नै के हो भने जे कुरालाई पनि आवश्यकता भन्दा बढी दबाइए त्यो विस्फोट हुन्छ। पछिल्लो समय हिन्दू राज्यको माग गर्दै पूर्व राजाको पक्षमा भइरहेका प्रदर्शनहरूमा पनि सरकार कठोर हुने संकेत गर्दैछ। यसले अहिलेको व्यवस्था विरुद्ध सल्बलाएकाहरूलाई थप बल पुग्नेमा कुनै शंका छैन। केही स्थानमा केही हजारको जुलुस निस्किँदैमा गणतन्त्र समाप्त भएर मुलुक पुनः राजतन्त्रमा नै फर्किन्छ त? व्यवस्था त्यति सजिलै र सहजै परिवर्तन हुने होइन। तर शासकहरूको मनोबल यति कमजोर भइसक्यो कि आफू विरुद्ध कोही संगठित भइहाले उनीहरूको बेचैनी शुरू हुन्छ। गणतन्त्रमा नवराजाहरूको उदयले आजित भएका नागरिक उकुस मुकुस चिर्दै सड़कमा आउनु र राजतन्त्र बिउत्याउनु फरक कुरा हुन्। नागरिकका निराशा डढेलो सरह फैलनु पूर्व नै राज्यले सम्बोधन गर्ने आँट र साहस गर्ने हो भने विस्तार
बिस्तारै यस्ता जुलुस र सभामा भाग लिनेहरूको संख्या घट्नेमा कुनै शंका छैन। राजतन्त्रको अवसान जुन कारणले भएको थियो त्यसैको सिको गणतन्त्रका संवाहकहरूले पनि गर्नु चाहिँ दुःखद हो। राजतन्त्र जुन कारणले आलोचित थियो वा जे बुझाइएर नागरिकलाई राजतन्त्र विरुद्ध उभ्याइयो, अहिले गणतन्त्र पनि सोही कारणले मात्रै बदनाम छ। नत्र झण्डै 250 वर्षको इतिहास भएको राजतन्त्र फैलेको 12 वर्षमै यसबारे जुलुस निकालेर माग गर्नुपर्ने अवस्था आउने थिएन। नागरिकलाई केन्द्रमा राखेर शासन चलाउनु पर्नेहरू आफैलाई केन्द्रमा राखेर निर्णय गर्न पछि नपरेपछि बहिष्करणमा परेका ठान्ने नागरिकहरूले विकल्प खोज्नु स्वाभाविक नै हो। दलहरूको विकल्प जनताले खोज्छन् भन्ने प्रमाण जुटाउन धेरै टाढा जानै पर्दैन। राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिँदा राजनीतिक दलले लामो समयसम्म नागरिकको साथ पाएनन्। तर जसै राजा ज्ञानेन्द्रका कदमहरू जनपक्षीय लोकतान्त्रिक र 21औं शताब्दीको खुला समाजले खोजे जस्तो हुन छाड्यो, बल्ल जनता सडकमा ओर्लेका थिए। त्यसैले अहिले राजा फर्काउन माग गर्दै प्रदर्शन शुरू भएपछि लौ अब गणतन्त्र समाप्त हुने भयो भनेर रोइ कराई गर्नुभन्दा आफू सचिनेतर्फ लाग्नु नै उत्तम हो। राजनीतिमा सबैभन्दा महत्वपूर्ण दूरदृष्टि मानिन्छ। तर हाम्रा राजनेताहरू गणतन्त्रमा मुलुक जानुलाई बैलगाडा चढेर अमेरिका पुगे जस्तो भन्थे। अब मोटरसाइकल र्याली निकालेर राजतन्त्र फर्किन्न त भन्न सकिएला, तर जनआकांक्षा सम्बोधनमा सत्तासीन दल चुक्यो र त्यसमा प्रतिपक्षी दल पनि लाचार छाया मात्रै बनिरह्यो भने बैलगाडा चढेर अमेरिका पुगिए जस्तै मुलुक प्रतिगमन उन्मुख नहोला भन्न सकिन्न। सत्ताको बागडोर सम्हाल्ने व्यक्ति विशेषको अलोकप्रियता भनेको सिंगो शासन व्यवस्थाको कदापि होइन। त्यसैले कार्यशैली र आचरणमा आमूल परिवर्तन ल्याउनु नै अहिलेको आवश्यकता हो। राज्य शक्तिको चरम दुरुपयोग र दोहन राजा र वरपरका सीमित व्यक्तिले मात्रै गरे र नागरिकलाई रैती बनाए भनेर राजतन्त्रको जग हल्लाएकाहरूले नै उही र उस्तै व्यथितिको जग बसाउनु चाहिँ दुःखद हो नै। यसको अर्थ अब पुरानै शक्तिको ओत लिनुपर्छ भन्ने त किमार्थ होइन। तर जनताले पहिलो पटक आफ्नै हातले लेखेको संविधान र त्यसले दिलाएको उपलब्धि खतरामा नपरोस् भन्नका लागि सत्तारूढदेखि प्रतिपक्षी दलसम्मले आत्मालोचना गरेर अघि बढ्नुको कुनै विकल्प छैन। किनभने राजा फाल्न प्रयोग भएको नागरिक शक्ति दलहरू विरुद्ध पनि प्रयोग नहोलान् भन्न सकिन्न। र दोष अरूलाई दिनुभन्दा आफ्नो थैली बलियो गरी कस्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बीमा समितिबाट जारी भएका कोरोना बीमा लेख बमोजिमको दावी गरेका बीमितको बीमाङ्क रकम 3 दिनभित्र भुक्तानी गर्न अर्थ मन्त्रालयले निर्देशन दिएको छ। अर्थमन्त्री विष्णु पौडेल सहित सिंहदरबारमा आज बसेको बैठकले कोरोना बीमा मापदण्ड बमोजिम प्रक्रिया तथा कागजात पूरा भएका बीमितहरूको भुक्तानी 3 दिनभित्र गर्न निर्देशन दिएको हो। उसको जानकारी दैनिक रूपमा मन्त्रालयमा गराउन पनि बैठकले बीमा समितिलाई निर्देशन दिएको छ। कोरोना बीमा रकम 7 दिनभित्र उपलब्ध गराउन कार्तिक 18 गते दिएको निर्देशन पालना नभएको पाइएपछि सरकारले बीमा भुक्तानीमा थप कडाई गरेको हो। मन्त्रालयका उपसचिव गोविन्द प्रसाद सुवेदीले आज एक विज्ञप्ति जारी गर्दै बाँकी बीमितको पनि यथाशीघ्र प्रमाणीकरण गरी भुक्तानी दिने व्यवस्था मिलाउन निर्देशन दिएको जानकारी दिनुभयो। विभिन्न बीमा कम्पनीबाट प्राप्त दाबी भुक्तानीमा देखिएका समस्या र हरेक कम्पनीमा परेका दाबी भुक्तानीको सम्पूर्ण विवरण समेत मन्त्रालयले मागेको छ। उपसचिव सुवेदीले कहीँ कतै समस्या भए समाधानका लागि मन्त्रालयले समेत पहल गर्ने आश्वासन दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 1343 जनामा कोरोना संक्रमण भएको छ। नयाँ थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,37,589 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 561 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 455, भक्तपुरमा 26 र ललितपुरमा 80 जना छन्। पछिल्लो 24 घण्टामा जम्मा 9,289 पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामै 2,111 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,20,272 जना पुगेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 15,766 छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 13 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,551 पुगेको छ। रुकुम पूर्व र पश्चिमका प्राय सबै
ठाउँमा यति बेला सडक पुगेको छ। पछिल्ला केही वर्षहरूमा सडक सञ्जालको तीव्र विकास भएकै हो, तर सडकलाई आपसमा जोड्ने पुल नहुँदा भने समस्या भएको छ। राप्ती लोकमार्ग तथा सानीभेरी र ठुलेभेरी नदीमा बन्नुपर्ने धेरै पुल निर्माणको काम वर्षौंदेखि अलपत्र छन्। रुकुमबाट सहकर्मी महेश केसीको रिपोर्ट। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको मुसिकोट नगरपालिका 4 र 12 मा पर्ने साँखोलामा निर्माणाधीन मोटरेबल पुलको काम आधा मात्र सकिएको छ। त्यस्तै राप्ती लोकमार्गकै मुसिकोट नगरपालिका 11 र 12 को सीमानामा पर्ने पितिबाङ खोलामा पनि पुल नहुँदा समस्या भएको छ। पुल निर्माणका लागि ठेक्का सम्झौता भए पनि काम भने सुरु हुन सकेको छैन। यता मध्य पहाडी लोकमार्ग अन्तर्गत ठुलीभेरी नदीमा रुकुम र जाजरकोटलाई जोड्ने मोटरेबल पुलको निर्माण कार्य 8 वर्षदेखि अलपत्र छ। त्यस्तै सानीभेरी नदीमा बन्नुपर्ने गाराघाटको पुलमा पनि 2 वटा पिलर उठाएको 5 वर्ष भयो। बाँकी काम जुका छ भने रुकुम पूर्वको सिस्ने गाउँपालिका 6 र 4 जोड्ने पुल निर्माण पनि अलपत्र छ। पुल निर्माणको कामले गति नपाउँदा सर्वसाधारण भने जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। स्थानीय सञ्जित ओली पुल नबन्नुको कारण के हो? राजनीतिक स्वार्थको कारण अथवा व्यक्तिगत राजनीतिक हिसाबले अथवा कुनै न कुनै केही स्वार्थको कारणले होला, यो हामीलाई अहिलेसम्म थाहा छैन। यो झुलुङ्गे पुलबाट चाहिँ सधैँभरि हामी निर्णय पर्ने हो कि यो चाहिँ पुलको व्यवस्थापन अथवा पुल निर्माण चाहिँ छिटो अगाडि बढ्ने हो। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 8 र 3 जोड्ने पुलको निर्माण 8 वर्षपछि बल्ल सकिएको छ। कामको जिम्मा लिने तर काम गर्ने बेलामा भने ठेकेदार बेपत्ता हुने अनि पहुँचको आधारमा निर्माणको म्याद थपिराख्ने गर्नाले यसको प्रत्यक्ष असर अरू विकास निर्माणमा परेको छ। सडक डिभिजन चौरजहारीका प्रमुख नरेन्द्र भट्ट भने निर्माणाधीन पुलहरूको कामलाई गति दिने प्रयास गरिरहेको दावी गर्नुहुन्छ। सम्पन्न हुने पुलहरू पनि छन् र केही निर्माण व्यवसायको लापरवाही कारणले गर्दाखेरि ढिलो भएका पुलहरू पनि छन्। कारबाही स्वरूप हामीले पत्रिकामा कालो सूचीमा राख्ने चेतावनी सहित उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो सम्पर्कमा आउने काम गर्ने सूचना दिएर पत्रिकामा समेत हामी प्रकाशन गरेका छौँ। उहाँहरू सम्पर्कमा आउनु भएको छ। मलाई लाग्छ अब केही दिन लगत ती पुलहरूमा जस्तै पितिबाङ खोला पुल, गाराघाट पुल, मेघा पुल, यी सबै पुलहरूमा निर्माण व्यवसाय मोबिलाइज पनि हुन्छन्, काम सुरु गर्छन्। यदि गर्नु भएन भनेदेखि अब हाम्रो सार्वजनिक खरिद नियमावलीमा भएको दफा अनुसार कार्यालयले कारबाही पनि गर्छ। पर्याप्त अनुगमनको कमी र दोषीमाथि कारबाही नहुने प्रवृत्तिले वर्षौंदेखि अलपत्र यी आयोजनाहरूमा ठेकेदारकै मन परी छ। पुल नहुँदा सर्वसाधारणले शास्ति त बेहोरेका छन् नै, सँगसँगै सडक पुगेपछि पनि लिनुपर्ने लाभ समेत उनीहरूले लिन पाएका छैनन्। पुल निर्माणको जिम्मा लिएर तोकिएको अवधिमा काम पूरा नगरी अलपत्र छोड्नेलाई के कारबाही हुन्छ त? रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरे बाटो पुल लगायतका केही विकास निर्माणका कामहरू अगाडि बढी नरहेको जुन अवस्था छ, छिटै सम्बन्धित कार्यालय आयोजना र निर्माण व्यवसायहरूलाई राखेर संयुक्त बैठक मार्फत चाहिँ समन्वय सहजीकरण गर्ने, केही समस्याहरू देखिएका भए त्यसलाई सहजीकरण गर्ने र निर्माण व्यवसायहरूलाई तत्काल काम अगाडि बढाउन लगाउने गरेका छौँ। अब केही पुलका कामहरू तत्काल अगाडि बढ्ने सूचना पनि प्राप्त गरेका छौँ। रुकुम पश्चिमका नदी तथा खोलाहरूमा पुल नभएकै कारण एकातिर यातायात खर्चको लागत बढेको छ भने अर्कातिर दुर्घटनाको संख्या पनि बढेको छ। स्थानीय पूर्वाधारको विकासले नै समृद्ध मुलुकको सपना साकार पार्ने भएकाले वर्षौंदेखि अलपत्र आयोजनालाई पूर्णता दिन सम्बन्धित निकायको ध्यान जान जरुरी छ। ठेक्का सम्झौता गरेर काम नगर्ने ठेकेदारलाई कारबाहीको दायरामा नल्याएसम्म विकास निर्माणको कामले गति लिन सक्दैन। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम। भान्सामा मसलाका रूपमा प्रयोग हुने तेजपत्ताबाट झापामा तेल उत्पादन सुरु गरिएको छ। काकडभिट्टाको महेन्द्रद्वार सहकारी संस्थाले बेचीनगर 8 जोर सेमल नजिकै 8 बिघा क्षेत्रफलमा तेजपत्ता प्रशोधन केन्द्र बनाई तेल उत्पादन थालेको हो। प्रदेश 1 सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको 72 लाख रुपियाँ आर्थिक सहयोगमा प्रशोधन केन्द्र बनाई तेल उत्पादन सुरु गरिएको सहकारीका अध्यक्ष राजु दाहालले जानकारी दिनुभयो। नेपालको महाभारत पर्वतीय श्रृङ्खलामा तेजपत्ताको उत्पादन अत्याधिक पाइन्छ। झापामा उत्पादित तेजपत्ता सस्तो मूल्यमा भारतीय व्यापारी समूहले किसानका बारीबाटै किनेर लैजाने गरेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट कहिले लोकतन्त्रवादी हुन नसक्ने आरोप लगाउनु भएको छ। विवाद र झडपका बीच तनहुँको व्यास नगरपालिकाको 1, 10 र 11 नम्बर वडा जोड्ने तालघारे स्थित बुल्दी खोला पुल उद्घाटन गर्दै नेता पौडेलले कम्युनिस्टको हातमा लोकतन्त्र सुरक्षित नभएको बताउनुभयो। आफूमाथि हिजो भएको दुर्व्यवहार र गिरफ्तारी लोकतन्त्रमाथिको नाङ्गो नाच भएको बताउँदै उहाँले भ्रष्टाचार, पक्षपात, कुशासनमा लिप्त सरकारका विरुद्ध अब आन्दोलन चर्किने चेतावनी दिनुभयो। स्थानीय प्रशासन र नेकपा नेकटु युवा संघले अवरोध नगरेपछि वरिष्ठ नेता पौडेलले आज भने बुल्दी खोलामा बनेको सो पुलको उद्घाटन गर्नुभएको छ। बर्दियामा कार र ट्रिपर आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ। 3 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा गोलेरिया
कोलरियाका 23 वर्षीय सुरेन्द्र गोडिया र कञ्चनपुर भीमदत्तका 18 वर्षीय निधि सुनारको मृत्यु भएको बर्दिया प्रहरीले जनाएको छ। कार चालक कोलरियाका मनोज लोनिया र भीमदत्तकी कमला सुनार र कृतिका सुनारको गम्भीर अवस्थामा नेपालगञ्जमा उपचार भइरहेको छ। कुलरियाबाट भुरी गाउँ जाँदै गरेको सो कार विपरीत दिशामा रहेको टिप्परसँग आज दिउँसो हुलाकी सडक अन्तर्गत मधुवन नगरपालिकाको माचर चोकमा ठोकिएको थियो। अब केही समाचार संक्षेपमा। हरेक तह र तबकामा आफ्नो समान सहभागिताको मागसहित नेपालमा आज पनि 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको छ। नेपाली बजारमा सुन आज प्रति तोला 1,600 रुपियाँले बढेर 92,600 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी पनि प्रति तोला 20 रुपियाँले बढेर 1,205 रुपियाँमा कारोबार भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 स्थित राप्ती खोलामा पक्की पुल निर्माण शुरू भएको छ। 215 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको सो पुल 26 करोड 41,87,000 रुपियाँ लागतमा निर्माण हुन लागेको हो। विवेकशील नेपाली दलकी केन्द्रीय उपाध्यक्ष अजिता राई सहित 13 जना नेता साझा पार्टीसँगको एकतामा सहभागी नहुने भएका छन्। उनीहरूले एकीकरणका लागि सही समय नभएको बताउँदै दुई दलबीच कायम राजनीतिक मतभिन्नताका विषयहरूलाई नटुङ्ग्याइकन एकीकरण गर्न उचित नहुने उल्लेख गरेका हुन्। सल्यानको दारमा गाउँपालिका 3 को दुर्गम बस्तीका 39 विपन्न परिवारलाई सोलर प्यानल वितरण गरिएको छ। गाउँपालिका अध्यक्ष निमबहादुर केसीले अझै पनि गाउँपालिकाको धेरै बस्ती बिजुलीको पहुँच बाहिर रहेको बताउनुभयो। र हुम्लाको सदरमुकाम सिमकोटे स्थित विमानस्थलका कर्मचारी बस्ने निवासमा लागेको आगलागीबाट 10,65,000 बराबरको क्षति भएको छ। आज बिहान लागेको आगो 3 घण्टापछि नियन्त्रणमा लिएको थियो। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो। प्युठान डायरीबाट शमशेर विक्रमजीसीको नमस्कार। प्युठान जिल्लाका स्थानीय तहका उपप्रमुखहरू एकीकृत भएका छन्। नेक समितिको काम र परेको प्रभावका विषयमा अनुभव र जिज्ञासा आदान प्रदान गर्ने गरी उपप्रमुखहरू एकीकृत भएका हुन्। नेक समितिको काम विधिपूर्वक भएको छ छैन, विधि र नियमहरू स्थानीय तहमा निर्माण भए नभएको जानकारी जिल्लाका सबै स्थानीय तहमा पुगेर नेक समितिले लिन थालेका छन्। प्युठानको माण्डवी गाउँपालिकाको माण्डवी माविले स्कुल बस सञ्चालन गरेको छ। अध्ययनका लागि विद्यालय आउने विद्यार्थीहरूलाई दैनिक 6 घण्टासम्म पैदल हिँड्नुपर्ने बाध्यता थियो। सोही विषयलाई मध्यनजर गर्दै विद्यालयले देउसी खेलेर 12,08,000 र माण्डवी गाउँपालिकाको 20 लाख सहयोगमा स्कुल बस सञ्चालनमा ल्याएको छ। पहिले 6 घण्टाको पैदल यात्रामा विद्यालय आउजाउ गर्ने विद्यार्थीहरू अहिले 20 मिनटमै विद्यालय पुग्न थालेको विद्यालयका प्रधानाध्यापक मेघराज पोखरेलले बताउनुभयो। स्वर्गद्वारी नगरपालिकाले चालु आर्थिक वर्ष 2077-78 मा भारत तथा तेस्रो मुलुकबाट फर्किएका र स्थानीय क्षेत्रमा बेरोजगार भएकाहरूलाई रोजगारी तथा व्यवसायमा जोड्नका लागि जोतौं बाजो खेतबारी बढाउँ अब जिम्मेवारी कार्यक्रम सञ्चालन गर्ने तयारी थालेको छ। यसका लागि नगरपालिकाले 56 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। हवस् त प्युठान डायरी आजलाई यति नै। शमशेर विक्रमजीसीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पछिल्लो समय लगातार उकालो लागेको धितोपत्र बजारमा कारोबार हुने साताको अन्तिम दिन आज दोहोरो अङ्कले गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 15.57 अङ्कले घटेर 2055.45 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँ भन्दा बढीले वृद्धि भएको छ। हिजो 70.62 अङ्कले उकालो लागेर 2071.2 बिन्दुमा पुगेको नेप्सेमा 7 अर्ब 46 करोड 34 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 200 कम्पनीका 64,426 कारोबारबाट 1 करोड 58 लाख 89,560 किता शेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 2 करोड 60 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका जलविद्युत र लघुवित्त बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 258.26 अङ्कले घटेको छ। शेयर कारोबार हुने साताको अन्तिम दिन आज कारोबार रकमका आधारमा नेपालमा
पुनर्बीमा कम्पनी शीर्ष स्थानमा रहे। सो कम्पनीको सबैभन्दा धेरै 1 अर्ब 11 करोड 40 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी ट्रम्प प्रशासनले चीनको पश्चिमी सिन्जियाङ क्षेत्र स्थित अर्धसैनिक संगठनले उत्पादन गरेको कपासको आयातमा प्रतिबन्ध लगाएको छ। युएस कस्टम्स एन्ड बोर्डर प्रोटेक्सन सीबीपीले चीनबाट सबैभन्दा बढी आयात हुने उत्पादन मध्येको कपासमाथि प्रतिबन्ध लगाएको हो। कपास उत्पादनका लागि हिरासतमा राखेका बहुसंख्यक उइगुर मुस्लिम समुदायमाथि श्रम शोषण गरेको आरोप लगाउँदै ट्रम्प प्रशासनले सो प्रतिबन्ध लगाएको अल जजिराले उल्लेख गरेको छ। अमेरिकी यस कदमले सिन्जियाङ क्षेत्रमा आर्थिक दबाव बढाएको छ भने बहुसंख्यक अमेरिकी ठूला कपडा उद्योगहरू प्रभावित हुने जनाइएको छ। यसबाट दुई मुलुकबीच जारी व्यापारिक युद्धलाई यस कदमले थप मलजल गर्ने विश्लेषण अर्थविदहरूले गरेका छन्। चन्द्रमाको सतहमा रहेको ढुङ्गा र माटो ल्याउने उद्देश्यका साथ प्रक्षेपण गरिएको चिनिया अन्तरिक्ष यान चाङ-ई-5 मिसनले पहिलो पटक आफ्नो सतहको रंगीन तस्बिर पठाएको छ। चन्द्रमाको सतहमा अवतरण गरेको अन्तरिक्ष यानको ल्यान्डरले आफ्नो सतहमा उभिएर खिचेका आकाशतर्फका रंगीन तस्बिर सार्वजनिक गरिएको समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। चाङ-ई-5 ले त्यहाँ नमुना संकलन थालिसकेको र संकलित ती नमुनाहरू पृथ्वीमा पठाउने यानसम्म पुर्याउने काम आजैबाट सुरु गरिसकिएको चिनिया अन्तरिक्ष प्रशासन CNSA ले जनाएको छ। रि एन्ट्री मोड्युल मंगोलियाको भित्री इलाका स्थित सिन्जियाङको घाँसी मैदानमा अवतरण गर्न सकिने CNSA ले जनाएको छ। करिब 8.2 टन तौल रहेको चाङ-ई-5 गत 24 नोभेम्बरमा दक्षिणी चीनको वेनच्याङ स्टेशनबाट प्रक्षेपण गरिएको थियो। अब खेल प्रसङ्ग। आगामी फागुनमा पोखरामा सञ्चालन हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आगामी फागुन 20 गतेदेखि पोखरामा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने निर्णय गरेको थियो। प्रतियोगिताका लागि आवश्यक भौतिक पूर्वाधार अन्तर्गत स्विमिङ, सुटिङ र हकी बाहेक अरू खेलका पूर्वाधार निर्माण भइसकेका छन्। स्विमिङ र सुटिङको लागि टेन्डर पारित भएको छ भने हकीको लागि जग्गा खोज्ने कार्य भइरहेको राखेपले जनाएको छ। भौतिक पूर्वाधार तयार भए पनि कोरोना भाइरस संक्रमणको जोखिमका कारण फागुनमा प्रतियोगिता आयोजना गर्न नसकिने राखेपाका सदस्य सम्पन्न श्रेष्ठले बताउनुभयो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशको राजधानी पोखरामा नै हुने र पूर्वाधारका कारण खेल नरोकिने उहाँको भनाइ छ। यद्यपि खेल कहिले हुने भन्ने सम्बन्धमा राखेपाले छिट्टै निर्णय गर्ने पनि उहाँले बताउनुभयो। लामो समयदेखि अलपत्र अवस्थामा रहेको विराटनगर स्थित शहीद रङ्गशालामा फ्लड लाइटका लागि हाई मास्ट जडानको काम शुरू भएको छ। प्रदेश 1 सरकारको 4 करोड 29 लाख रुपियाँको लागतमा कार्की बन्धु अमरजेवी कन्स्ट्रक्सनले हाई मास्ट जडानको काम थालेको हो। निर्माण कम्पनीले रङ्गशालामा फाउन्डेसन निर्माण गरेर लथालिङ्ग अवस्थामा छोडेपछि खेलकुद गतिविधि प्रभावित भएको भन्दै सरकारवालाले लाइट जडानको माग गर्दै आएका थिए। कतारले सन् 2030 मा हुने एसियाली खेलकुद प्रतियोगिता आयोजनाका लागि समर्थन गर्न नेपाललाई आग्रह गरेको छ। काठमाडौँमा रहेको कतार ओलम्पिक कमिटिको प्रतिनिधि मण्डलले आज नेपाल ओलम्पिक कमिटिसँगको छलफलमा प्रतियोगिता आयोजनाको दावेदारीका लागि औपचारिक रूपमा सहयोग र समर्थन गर्न अनुरोध गरेको हो। भेटमा कतारी टोलीले एसियाली खेलकुद आयोजनाका लागि आफ्नो दावेदारीका लागि विशेष कार्यक्रम पनि प्रस्तुत गरेको थियो। सो क्रममा ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुदको विकासका लागि कतार र नेपाल सहयोगी मुलुक भएको चर्चा गर्दै सहयोग आश्वासन दिनुभएको थियो। भेटमा कतार ओलम्पिक कमिटिका महासचिव जे अल्बनैले नेपाल आउन पाउँदा खुसी लागेको बताउँदै सहयोगको अपेक्षा गर्नुभएको थियो। न्यूजील्याण्डले वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्ट क्रिकेटमा गतिलो सुरुवात गरेको छ। हेमिल्टनमा पहिलो ब्याटिङ गरेको किविज टोलीले पहिलो दिनको खेलको समाप्तिमा 2 विकेट गुमाएर 243 रन बनाएको छ। 14 रन जोड्दा विल यङलाई 5 रनमा गुमाएको न्यूजील्याण्डको इनिङ्स क्याप्टेन केन विलियमसन र टम लाथमले उकासेका थिए। लाथम 86 रनमा आउट हुँदा विलियमसन 97 रनमा नट आउट छन्। उनलाई रोज टेलरले 31 रनमा साथ दिइरहेका छन्। केमर रोच र सानुन ग्राभियलले 1-1 विकेट लिएका छन्। न्यूजील्याण्ड भ्रमणमा रहेको वेस्ट इन्डिजले 2 म्याचको टेस्ट सिरिज खेल्नेछ। यसअघिको 3 म्याचको 2020 सिरिज भने घरेलु टोली न्यूजील्याण्डले 2-0 ले
जितेको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। सहकर्मी इन्द्र लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।